नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिलेको युग प्रविधिको युग हो, त्यसैले घर घरमा विद्युतसँगै प्रविधिको प्रयोग बढ्दो छ। यसका लागि के शहर के गाउँ सबैतिर पोलमा लादिएका तारले घर घरमा विद्युत, इन्टरनेट, केबल, टेलिफोन लगायतको सुविधा पुर्याउने गरेको छ। तर पोलमाथि लादिएका ती तारको सही व्यवस्थापन नहुँदा भने यसले दुर्घटनाको जोखिम बढाएको छ। पोलका अव्यवस्थित विद्युतीय तार लगायत अन्य तारहरूले काठमाडौँ उपत्यका कुरूप त भएको छ नै, साथै अहिले यिनै तारले आगलागी र विद्युतीय सर्ट हुने घटना बढ्दो छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। अव्यवस्थित तारको जोखिममा काठमाडौँ उपत्यका। तार व्यवस्थापन नहुँदा उपत्यकामा जोखिम बढ्दो। दैनिक जसो विद्युतीय तार सर्ट र आगलागीका घटना। प्रविधिको बढ्दो प्रयोगसँगै सहर बजारमा घर घरमै सहज रूपमा विद्युत, टेलिफोन र इन्टरनेटको प्रयोग गर्न तारको प्रयोग बढेको छ। सडक किनारका पोलमाथि लादिएका विद्युतीय तार, टेलिफोनका तार, केबल र इन्टरनेटका तारको भरमा अहिले घर घरमा विद्युत, इन्टरनेट, टेलिभिजन, टेलिफोन लगायतको सुविधा पुगेको छ। तर तिनै तारको उचित व्यवस्थापन नहुँदा भने अहिले ती तार सेवाग्राहीका लागि जोखिम निम्त्याउने कारण बनेका छन्। सडकमा रहेका अव्यवस्थित तारहरूले अहिले देशको राजधानी काठमाडौँ उपत्यका कुरूप बनेको छ। अव्यवस्थित तारका कारण काठमाडौँ उपत्यका र यसका प्रमुख चोकहरू कुरूप मात्र बनेका छैनन्, दुर्घटनाको जोखिमको पनि कारण बनेका छन्। घर घरमै सहज रूपमा विद्युत र प्रविधिको प्रयोग गरी सञ्चार तथा अन्य सेवा सुविधा उपभोग गर्नका लागि प्रयोग गरिएका तारहरूको सही व्यवस्थापन गर्न नसक्दा यसले काठमाडौँमा जोखिम बढाएको छ। दृश्यमा देखिएको यी तारको झुप्पा काठमाडौँको अनाम नगरको हो। केही अघि यहाँ विद्युतीय तार सर्ट हुँदा विद्युत आपूर्ति बन्द भएको थियो भने घटनाको जोखिमका कारण सडक र सवारीको आवागमन समेत प्रभावित बनेको थियो। यो त पोलहरूमा थुप्रिएका तारले निम्त्याएको घटनाको प्रतिनिधि एउटा उदाहरण मात्र हो। उपत्यकामा अहिले पनि अधिकांश स्थानमा यस्ता अव्यवस्थित तार छन् जसले बेला बेलामा यस्ता दुर्घटनाहरू निम्त्याइरहेका छन्। अझ बिजुलीको पोलमा अव्यवस्थित तरिकाले राखिएका इन्टरनेट, टेलिकम तथा अन्य विद्युतीय तारले आगलागीका घटना बढाउने गरेको छ। यही जोखिम कम गर्न भन्दै नेपाल विद्युत प्राधिकरणले तारलाई भूमिगत गर्ने योजना ल्याएको थियो। तर योजना आएको लामो समय बितिसक्दा पनि अझैसम्म यसको अत्तो पत्तो छैन। कतिसम्म भने काम सुरु गरेको 3 वर्ष बितिसक्दा पनि उक्त योजनाले अहिले पनि पूर्णता पाउन सकेको छैन, जसका कारण विद्युतीय तार सर्ट हुने, आगलागी हुने लगायतका घटनाहरू बढिरहेका छन्। यसबाट भौतिक क्षति हुनुका साथै मानवीय क्षति समेत हुन सक्ने सम्भावना हुन्छ। तर सरकारवाला निकाय भने यसबारे लापरवाह छ, जसका कारण विद्युतीय तारका कारण निम्तिने घटनाबाट सर्वसाधारण भने त्रासमा छन्। एकचोटि मात्रै होइन, चाहिँ 2 चोटि आगो लागेको थियो। यो पोलमा पनि त्यसै गरी आगो लागेको थियो। त्यसमा चाहिँ म आफैले पनि निभाएको हो। यो चाहिँ यसमा चाहिँ हामीसँग त्यो फायर एक्सटिङ्ग्विसन हाम्रो आफ्नैमा थियो। लगभग 15-20 मिनटमा चाहिँ हामीले यो पोलको चाहिँ आगो नियन्त्रणमा ल्याएको थियौँ। त्यसपछि अलिअलि डर त थियो, तर त्यसपछि अनि बेलुका फेरि 8:30 बजेपछि चाहिँ अर्को पोलमा चाहिँ अलिक ठुलो नै आगो लाग्यो। यहाँ चाहिँ पटक पटक पोलमा चाहिँ यस्तो आगोहरू लागेको चाहिँ घटना मैले यो ठाउँमा बसेको 2 वर्ष भयो। लगभग त्यो अन्तरालमा धेरैवटा चाहिँ म आफूले पनि देखिसकेको छु र कतिवटामा चाहिँ आफूले सहयोगमा नियन्त्रणमा पनि लिएको थिएँ मैले। मानवीय क्षतिदेखि लिएर भौतिक ठुलो जनधनको क्षति चाहिँ हुने सम्भावना देखिएको थियो। यत्रो ठुलो घरमा चाहिँ आगो एकदमै ठुलो थियो र हामीसँग चाहिँ केही पनि उपाय थिएन। ढिला भइसकेको थियो। हामी चाहिँ त्यही आगो हेर्ने बाहेक हामीसँग कुनै पनि उपाय थिएन। पछि आगो लागेछ, यो खम्बामा पुरा आगो लागेर यो तारमाथिको सबै पग्लेर झरेर यो बाटोभरि यस्तो बिजोग छ हैन। यो प्राय जसो प्रत्येक वर्षमा आगो यहाँ लागिरहेकै हुन्छ। यति धेरै चाहिँ यो अनावश्यक तारहरू जुन छ यसमा 20% मात्र तार काम लाग्ने होला, अरू 80% चाहिँ यतिकै झुन्डाएर यस्तो दुर्घटना निम्त्या हो हैन। यो पहिलो घटना त होइन, यो पहिला वर्षै पछि लाग्छ यो लगभग भनौँ न हैन। पोहोर पनि लागेको थियो, परार पनि लागेको थियो,
त्यतिखेर पनि एकदम सर्ट भएर माथिको तार हल्लिएर झर्ला र करेन्ट फैलेला भन्ने एकदम डर थियो। मान्छे यहाँ तल बस्नै सक्दैन थियो, भागा हुन्थ्यो। त्यस्तो खतरनाक परिस्थिति हुन्छ। यो खम्बा कालो भएर एकदम भएको छ। कुन दिन यो खम्बा भाँचेला जस्तो हुन्छ, एकदम ओभरलोडेड तारहरू हुन्छ यहाँ हैन। यसलाई चाहिँ सफा गरेर चाहिँ क्लिन गर्नु चाहिँ पर्छ। चालू आर्थिक वर्षको पहिलो त्रैमासिक असोजसम्मको घटना हेर्ने हो भने पनि काठमाडौँ महानगरपालिका भित्र विद्युतीय तारका कारण 172 वटा बिजुलीका पोलमा विद्युतीय सर्ट भई आगलागी भएको जुद्ध बारुद यन्त्रको तथ्याङ्क छ। तर बारुद यन्त्रको जानकारीमा नआएका यस्ता दर्जनौं घटना धेरै ठाउँमा हुने गरेको र स्थानीय आफैले आगो नियन्त्रणमा लिएका घटनाहरू पनि प्रशस्तै भएको बारुद यन्त्रले जनाएको छ। ठुला घटनाहरू दिनमा 2टा होइन 3टा 4वटा 5वटा पनि हुन सक्छ, किनभने यहाँ लाग्यो भन्ने बुझ्दैन। हाम्रो फायर स्टेसनहरू एउटा यो न्यू रोड फायर स्टेसन र अर्को रामेटी फायर स्टेसन छ। लगभग 200 देखि 200-300 सम्मको आगलागीका घटनाहरू छन्, जुन जोखिमहरू अहिले केही वर्ष यता तपाईको 77 सालसम्म 500 जति लगभग एनुअली हाम्रो यस्ता अग्नि नियन्त्रणका घटनाहरू हुन्थे, जोखिमका घटनाहरू हुन्थे भने अहिले त्यो घट्दो छ। यहाँका जनमानिसहरू महानगरवासीहरू अलिक कन्सियस पनि हुनुभएको भन्ने मलाई मेरो बुझाइ छ। र यो सरकारी निकायको एक आपसमा कम्युनिकेसनको कमीको कारण यी सडकका दुरावस्था एउटाले खन्ने, अर्कोले पुर्ने, अर्कोले खन्ने, अर्कोले गर्ने यो एक आपसमा समन्वय नहुनुको मूल कारण हो भन्ने मलाई लाग्छ। अव्यवस्थित तारकै कारण आगलागीका घटना भइरहँदा सम्बन्धित निकाय भने बेखबर जस्तै छ। नेपाल विद्युत प्राधिकरणले 2076 सालमै तार भूमिगत गर्न सुरु गरेको कामको पनि अहिलेसम्म अत्तो पत्तो छैन। 30 महिनाभित्र काम सकाउने गरी सुरु भएको काम 36 महिना बितिसक्दा समेत अझै देखिने गरी काम भएको छैन। प्राधिकरणका अनुसार तार भूमिगत गर्ने योजनालाई 2 चरणमा बाँडेर काम सुरु गरिएको छ। पहिलो चरणको काम महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत 60% सकिएको छ भने दोस्रो चरणमा रत्नपार्क, बागबजार, पुतली सडक, न्यू रोड, अनामनगर, जमल, थापाथली, माइतीघर, सिंहदरबार लगायतका स्थानहरूमा सुरु गरिएको काम ठप्प जस्तै छ। सडक विभाग, खानेपानी लिमिटेड लगायत अन्य विभिन्न निकायसँग समन्वय नहुँदा काममा ढिलासुस्ती भएको प्राधिकरणको दाबी छ। नेपाल विद्युत प्राधिकरणको मेन पावरको लागि एउटा च्यालेन्जिङ र नयाँ आयोजना भयो र हामीसँग यसमा धेरै एक्सपिरियन्सहरू पनि भएन। त्यसले गर्दा पनि काममा केही स्मुथनेस चाहिँ आउन अलिकता फास्ट हुन सकेन। सडकसँग पर्मिसन समयमा हामीले पाएनौँ हैन। कतिपय ठाउँहरूमा आफ्ना समस्याहरू थिए। कहीँ अब ढलसँग कोअर्डिनेट गर्नुपर्ने होला, कहीँ वडा कार्यालय, कहीँ महानगरपालिका, यावत चिजहरू चाहिँ भए। यसले गर्दाखेरि आयोजनाहरू रफ्तारका साथ अगाडि बढ्न सकेन। रत्नपार्क वितरण केन्द्र अन्तर्गत चाहिँ करिब 40-45% काम मात्र फिजिकली भएको देखिन्छ हैन। र यहाँ पनि तपाईले त्यही सडक हैन, अब विभिन्न सडकसँग, ढलसँग, गाविस महानगरपालिकाका वार्डहरूसँग, महानगरपालिकासँग कोअर्डिनेट गर्नुपर्ने एउटा बाध्यता छ। भनेपछि कतिपय ठाउँहरूमा हामीलाई पनि त्यो भूमिगत गर्ने ठाउँहरूको अवस्था अन्य निकायहरूलाई पनि जानकारी नभएको हुँदाखेरि फेरि समस्या पनि आउन भएन। काम गरेर मात्र भएन, त्यसको एकदम एमिकेबल सल्युसन हुनु पर्यो हैन। त्यो हुँदाखेरि केही डिले भयो। हाम्रा कतिपय अनुभवहरू, हाम्रो इन्फ्रास्ट्रक्चरहरू अति व्यस्तले त्यहाँ काम गर्न पनि गाह्रो भयो। यी गर्दाखेरि यी आयोजनाहरू डिले भयो। यसरी देशको राजधानी भएर पनि काठमाडौँ उपत्यकामा विद्युतीय तारका कारण हुने दुर्घटनाहरू बढिरहँदा समेत यसबारे सरकारवाला निकाय भने गम्भीर बनेको छैन। न त यसले बिगारेको शहरको सौन्दर्यताप्रति नै कसैको चासो छ, बरु उल्टै पोलहरूमा तारको गुजुल्टो थप्ने क्रम जारी छ, जसका कारण पैदल यात्रु, सवारी साधन, आसपासका बासिन्दाले शास्तिसँगै जोखिम पनि खेप्नु परेको छ। यस्ता तारले भूकम्प, आगलागी, हावाहुरी जस्ता प्राकृतिक विपदका समयमा अझ बढी जोखिम थप्ने हुँदा समयमै यसको व्यवस्थापनमा सरकारवाला सबै निकायको ध्यान जाओस्। ब्युरो रिपोर्ट, खोज खबर। हो, विद्युतका पोलमा अचानक आगलागी हुने र तार सर्ट हुने घटना बारम्बार दोहोरिरहँदा स्थानीयमा भने घर घरमै आगो सल्किने त होइन भन्ने त्रास बढेको छ। तर पनि हरेक पोलमा लादिएका छरपष्ट तारको व्यवस्थापनमा कसैको चासो छैन। यी पोलमा लादिएका तार कुन कम्पनी र कुन सेवा प्रदायकको हो त्यो समेत सहजै छुट्याउन पनि गाह्रो छ। अझ त्यसमा पनि
पोलले थेग्न नसक्ने गरी तारको गुजुल्टो थपिने क्रम जारी छ। यसरी देख्दै पट्यार लाग्दा तारको गुजुल्टो र अस्तव्यस्त तारका कारण दुर्घटना बढ्दै गए पनि यसबारे भने सरकारवाला निकाय गम्भीर बनेको छैन, जसका कारण उपभोक्ता र स्थानीयहरू मारमा परेका छन्। यसतर्फ सबै सरकारवाला निकायको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानी काठमाडौँ सहित देशैभरका सडकमा जेब्रा क्रसिङ नभएको सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालमा बेला बेलामा विकासका ठूला नारा लाग्छन्। अझ चुनाव ताका त नेपाल विकसित बनाइदिने भन्दै नेताहरूले ठूला गफ लाए, तर यी गफ जनताले दशकौंदेखि सुन्दै आएका छन्। तर नारामा भनिएका विकासहरू भने जनताले कहिल्यै देख्न पाएनन्। नेपालमा न त पुल गतिलो छ, न त भवन नै गतिलो बन्छन्। अझ सडकको अवस्था त भन्नै पर्दैन। अरू बनेको कालोपत्रे सडकमा हुनुपर्ने सामान्य जेब्रा क्रसिङ समेत छैन। यस्तोमा पैदल यात्रीले कहाँबाट बाटो काट्ने? फेरि यो समस्या देशका बाहिरी भागमा मात्र होइन, देशको राजधानी काठमाडौँमा समेत पर्याप्त जेब्रा क्रसिङ छैन। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। देशका अधिकांश स्थानमा छैनन् सडकमा जेब्रा क्रसिङ। काठमाडौँका सडकमा समेत छैन स्पष्ट जेब्रा क्रसिङ। पैदल यात्रु र सवारी चालकलाई बाटो काट्न समस्या। नेपालका अधिकांश सडक गतिलो छैन, न त यी सडकमा हुनुपर्ने कुनै सुविधा नै पर्याप्त छ। अरू नेपालका अधिकांश सडकमा सामान्य जेब्रा क्रसिङ सम्म छैन। यस्तोमा पैदल यात्रुले बाटो काट्नु परे जहाँ पायो त्यहीबाट बाटो काट्नु पर्ने बाध्यता छ। एक त देशका अधिकांश स्थानमा गतिलो सडक नहुनु, त्यसमा पनि बाटो काट्न चाहिने सामान्य जेब्रा क्रसिङ समेत नहुँदा यसले पैदल यात्रीलाई सडक पार गर्न निकै शास्ति हुने गरेको छ। यस्तोमा पैदल यात्रु ज्यानको जोखिम राखेर बाटो काट्न बाध्य छन्। अनियन्त्र मात्र होइन, सबै सुविधायुक्त मानिने देशको राजधानीका सडकमा समेत जेब्रा क्रसिङ छैन। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने नाम चलेका केही प्रमुख चोकको आसपासमा बाहेक त्यसको केही पर र अनियन्त्र जेब्रा क्रसिङ देख्नुहुन्न। यस्तोमा तपाईँले पनि बाटो काट्नु परे बिना जेब्रा क्रसिङ जहाँ पायो त्यहीबाट बाटो काट्नु पर्ने बाध्यता आइलाग्छ। काठमाडौँका अधिकांश सडकमा जेब्रा क्रसिङ नै छैनन्। भएकाहरू पनि भत्केको सडक र धुलोको कारण देखिँदैनन्, जसका कारण व्यस्त सडकमा पैदल यात्रीलाई सडक पार गर्न शास्ति हुने गरेको छ। कहाँबाट सडक पार गर्ने भन्ने स्पष्ट नहुँदा पैदल यात्रीले जताभावी बाटो काट्छन्। यसरी जताभावी बाटो काट्ने प्रवृत्तिले सडक दुर्घटनाको जोखिम त बढाएको छ नै, अर्कोतर्फ ट्राफिक नियमलाई नै गिज्याइरहेको छ। अब यो दृश्यलाई हेर्नुहोस्। यो काठमाडौँको अति व्यस्त सडक कोटेश्वरको हो। कोटेश्वर मात्र होइन, देशको राजधानी काठमाडौँका अधिकांश सडकमा जेब्रा क्रसिङको अवस्था यस्तै नाजुक छ। कोटेश्वर, बानेश्वर, गौशाला, थापाथली, त्रिपुरेश्वर लगायतका व्यस्त कुनै पनि सडकहरूमा स्पष्ट देखिने गरी जेब्रा क्रसिङ छैनन्। मार्किङ भएका ठाउँमा पनि सडक निर्माण र धुलोका कारण ती देखिँदैनन्। सडकमा स्पष्ट देखिने जेब्रा क्रसिङ नहुँदा पैदल यात्रुले बेफिक्री बाटो काट्न सक्दैनन्। यो कुरा चाहिँ महानगरको म्यानेजमेन्ट, ट्राफिक समूह भनौँ अथवा महानगरपालिका जति पनि इन्जिनियर टिमहरू छ, उहाँहरूले चाहिँ एकदमै हाफ किलोमिटरको अझ क्वार्टर किलोमिटरमा क्रसिङ गर्ने सेफ लाइन, सेफ स्ट्रिट बनाइदिनुपर्छ के। क्रसिङ स्काई भयो, साइड पासेसहरू भयो, जनतालाई पीडा हुन्छ। त्यही पब्लिकलाई पर्छ, पब्लिकको हानि नोक्सान त हो नि, होइन र? जो त्यो भइदियो भने त सहुलियत भयो नि। त्यही भएर त ट्राफिक हुने, बाटो जाम हुने, मान्छेले एक्लै गर्ने। तरै पनि जे सिस्टम डेभलप गरे पनि यहाँ चाहिँ रुल्सलाई फलो गर्ने सिस्टम छैन के। पब्लिकले पनि गर्नु पऱ्यो, गभर्मेन्टले पनि बनाइदिनु पऱ्यो। ट्राफिक सिस्टम नेपालको भ्याली, यो भ्यालीभित्रको
मानव लगायत पुलिस ट्राफिक हेरेर सिस्टम डेभलप गर्नु पर्यो यार। सडकको बीचबाट हिँड्नु हुँदैन, जेब्रा क्रसबाट हिँड्नुपर्ने हुन्छ होइन। तर के भने गाडीको नि कस्तो छ भन्नुहुन्छ भने मान्छे हिँडिराखेको छ भने पनि ल्याएर त्योभन्दा अगाडि पनि मान्छेलाई नै तर्सिने गरेर हरेन बजाउने चलन छ। अब हाम्रो नेपालमा भनेको विदेशमा भनेको त तपाईँको मान्छे आयो भने परै गाडी रोकेको हुन्छ, परै हुन्छ, धेरै अनुशासन हुन्छ। हाम्रो यहाँको त्यति अनुशासन छैन क्या, अनुशासन हिँड्छ। अब मान्छेहरूले पनि हिँड्दाखेरि म कहाँबाट हिँड्नुपर्ने हो, कसरी हिँड्नुपर्ने भयो, जेब्रा क्रस यहाँ छ, यसरी बाटो काट्दाखेरि हामीलाई गाडीले पनि रोकिदिन्छ अथवा यताउता हुन्छ भन्ने कुरा सोध्दैन। जहाँ पाए त्यहीँबाट बाटो काट्छ, त्यही भएर पनि दुर्घटना बेसी हुने सम्भव छ हाम्रो नेपालमा। हुन त सडकमा जेब्रा क्रसिङ नहुँदाको पीडा पैदल यात्रुलाई मात्र नभई सवारी साधनका चालकहरूले पनि भोग्नु पर्छ। कहाँबाट सडक पार गर्ने भन्ने स्पष्ट नहुँदा पैदल यात्रीले जताभावी बाटो काट्छन्। चालकहरूले पनि कुन ठाउँमा जेब्रा क्रसिङ छ छैन भनेर अन्यल हुँदा सवारी दुर्घटनाको बढी सम्भावना रहेको सवारी चालकहरू बताउँछन्। असर त पर्छ। अब मान्छेको अब बिचमा चाहिँ त्यतिकै ज्यान जान सक्छ, दुर्घटना निम्तिन सक्छ। अब यो चाहिँ अब सम्बन्धित मान्छेहरूले पनि अलिक त सचेतना भएर हिँड्नु पर्यो होइन। सडक विभागले पनि अब त्यसबारे ध्यान दिनु पर्यो। कहाँ चाहिँ त्यस्तो समस्या छ ख्याल गरेर त्यसलाई चाहिँ टाइममै अब लाइन मेटिएको छ भने लाइन बनाउने होइन, अब त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जेब्रा क्रसिङ नभएकोले गर्दा मान्छेहरू अब त्यहाँबाट हिँडिराख्दा चाहिँ आफू चाहिँ एक सुटमा हिँडिरहेको हुन्छ। अब 81 आउँदा चाहिँ अब आफूले पनि 81 रोक्नुपर्ने हुन्छ। त्यसले चाहिँ आफू पनि एक्सिडेन्टमा त परिन्छ। आफूभन्दा पछाडिको मान्छेले पनि ऊ पनि त्यही स्पिडमा आइरहेको हुन्छ, अनि आफू सँगसँगै अरूलाई पनि एक्सिडेन्ट हुनसक्छ नि त्यसले त। यसरी अस्तव्यस्त सडकमा स्पष्ट र पर्याप्त जेब्रा क्रसिङ नभएको विषयमा सवारी चालकदेखि पैदल यात्री र सर्वसाधारणसम्मको गुनासो छ। तर ती गुनासोलाई ट्राफिक प्रहरीले भने स्वाभाविक रूपमा लिने गरेको छ। ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीले मात्र नभएर सडक विभाग, महानगरपालिका र आम नागरिकले समेत सहयोग गर्नुपर्ने ट्राफिक कार्यालयको भनाइ छ। बाटोमा सडक रोड फर्निचर भन्छ, सडक चिन्हहरू सङ्केतहरू बनाउने जिम्मेवारी भएका निकायहरूलाई हामीले यो ठाउँमा चाहिँ जेब्रा क्रसिङहरू र अन्य रोड साइनहरू मेटिसकेको छ, त्यसलाई बनाउनुपर्छ भनेर सम्बन्धित निकायमा जानकारी पठाइसकेका छौँ। र ट्राफिक प्रहरीले यो बनाउने होइन, तर यो जेब्रा क्रसिङ नहुँदाखेरि ट्राफिक प्रहरीलाई सवारी व्यवस्थापनमा चाहिँ एकदमै समस्या पर्छ। किनभने जेब्रा क्रसिङ नभएको अवस्थामा पैदल यात्रुले जतासुकैबाट पनि बाटो काटिदिँदा पैदल यात्रु दुर्घटनामा पर्ने जोखिम बढ्न जान्छ र दुर्घटनामा परेको अवस्थाहरू पनि छ। र यसको साथै सवारी आवागमनमा पनि असहजता हुन्छ, क्युहरू बढ्ने, जाम हुन सक्ने सम्भावना चाहिँ रहन्छ। हामीले विभिन्न भलिन्टियरहरू परिचालन गरेर जेब्रा क्रसिङमा भलिन्टियरहरूलाई राखेर पैदल यात्रुहरूलाई जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नुपर्छ भन्ने कुराहरू सचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्ने गरेका छौँ। सडकमा हुने जेब्रा क्रसिङको मार्किङको न्यूनतम म्याद 6 महिनासम्म हुन्छ, त्यसपछि रङ मेटिने गर्दछ। तर यसलाई पुनः रङ्ग्याउन र नयाँ ठाउँमा जेब्रा क्रसिङ बनाउन कुनै पनि सरकारवाला निकायले चासो दिएको छैन। अझ सडक डिभिजन कार्यालयले त सडकमा अनिवार्य हुनुपर्ने जेब्रा क्रसिङ बनाउन सरकारसँग बजेटको अभाव भएको र प्राथमिकताका आधारमा काम गर्दा ढिला भएको जनाएको छ। हामीले रोड मार्किङको लागि भनेर छुट्टै ठेक्का लगाउँछौँ, अनि त्यो रोड मार्किङमा जेब्रा क्रसिङ लगायत रोड मार्किङ एज लाइन, सेन्टर लाइन सबै आइटमहरू पर्ने हुनाले त्यो जेब्रा क्रसिङ मात्रै हुँदैन। हाम्रो ठेक्का भर्खरै अस्ति चाहिँ 7 महिना 14 गते एउटा ठेक्का एग्रिमेन्ट भएको छ। त्यो काम चाहिँ निरन्तर अहिले चलिरहेछ। अहिले जस्तो सिनामङ्गल दिल्ली बजार भटाइटी खण्ड, अनि दिल्ली बजार कालिका स्थान अनामनगर खण्ड, गैरी धारा बालवाटार खण्ड, विशालनगर बालवाटार खण्ड, यी सडक खण्डहरूमा रोड मार्किङको काम भइरहेछ। र सँगसँगै एज लाइन र जेब्रा क्रसिङको पनि लोकेसन अनुसार काम हुँदैछ। अब तपाईँले जुन जेब्रा क्रसिङ देख्नु भएको छैन त्यो चाँडै नै सडकमा देख्न पाउनुहुनेछ। अब लापरवाही त हामीले कसरी गर्नु र, हामीसँग बजेट जति छ त्यसैको आधारमा हामीले काम गर्ने हो हैन। सरकारले हाम्रो डिभिजनलाई जति छुट्याएर बजेट दिएको छ हामीसँग त्यही बजेटले पुग्नेसम्म हामीले गर्ने हो।
अब काठमाडौँमा भएका सबै सडकहरूमा एकैचोटि गर्छु भन्दा त त्यो छुट्याएको बजेटले नपुग्ला। त्यही भएर हामीले चाहिँ प्रायोरिटी बेसिसमा अलि मुख्य सडकहरूलाई अलिक बढी प्रायोरिटी दिएको र अरूलाई अलिकति कम प्रायोरिटीमा राखेको हुन सक्छौँ। केही समयपछि एकचोटि भनौँ जस्तो वर्षमा मुख्य सडकमा 2 चोटि हामीले पेन्ट गर्यौँ भने अरू सडकमा एकचोटि मात्रै भए पनि हुन सक्छ। यसरी देशभर अधिकांश स्थानमा सडकमा मात्र नभई देशको राजधानीका सडकमा समेत पर्याप्त जेब्रा क्रसिङ छैन, जसका कारण पैदल यात्रुहरू जहाँ पायो त्यहीबाट बाटो काट्न बाध्य छन्। अझ यसले सवारी दुर्घटना समेत बढाएको छ। त्यति मात्र होइन, जहाँ पायो त्यहीबाट बाटो काट्दा यसले ट्राफिक नियमलाई समेत गिज्याइरहेको छ। तसर्थ सडक व्यवस्थित पार्न सम्बन्धित सरकारवाला सबै निकायको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, देशकै राजधानी काठमाडौँका सडकमा समेत स्पष्ट जेब्रा क्रसिङ छैन, जसका कारण सडक पार गर्ने पैदल यात्रु र सवारी चालकलाई समेत यसले समस्या बढाएको छ। यति मात्र होइन, सडकमा स्पष्ट जेब्रा क्रसिङ नहुँदा पैदल यात्रीले जताभावी बाटो काट्न बाध्य हुनु परेको छ भने यसले दुर्घटना समेत बढाएको छ। यसरी जताभावी बाटो काट्ने प्रविधिले सडक दुर्घटनाको जोखिम बढाएको मात्र पनि छैन, यसले ट्राफिक नियमलाई समेत गिज्याइरहेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।